एक दिन मन्दिरमा उहाँले मानिसहरूलाई शिक्षा दिइरहनु भएको थियो र तिनीहरूलाई सुसमाचार प्रचार गरिरहनु भएको थियो। धर्मगुरुहरूका साथमा मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँ कहाँ आए र उहाँलाई सोधे, हामीलाई भन, कुन अधिकारले तिमी यी काम गर्दछौ, अथवा तिमीलाई यो अधिकार दिने को हो? उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, म पनि तिमीहरूलाई एउटा कुरा सोध्छु, मलाई उत्तर देऊ। योहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट थियो कि मानिसबाट? तिनीहरू आपसमा बहस गर्न लागे। स्वर्गबाट भनौँ भने तिमीहरूले उनलाई किन विश्वास गरेनौ भनेर तिनले भन्नेछन्। मानिसबाट भनौँ भने सबै मानिसहरूले हामीलाई ढुङ्गाले हान्नेछन्, किनकि योहन्ना अगमवक्ता हुन् भन्ने तिनीहरूको पक्का विश्वास छ। यसकारण तिनीहरूले जवाफ दिए, हामी जान्दैनौँ कहाँबाट आएको हो। तब येशूले तिनीहरूलाई भन्नुभयो, उसो भए म कुन अधिकारले यी काम गर्दछु म पनि तिमीहरूलाई भन्दिन। उहाँले मानिसहरूलाई यो दृष्टान्त भन्नुभयो, एकजना मानिसले दागबारी लगाए र मोहीहरूलाई दिएर धेरै दिनका निम्ति परदेश गए। फल पाकिसकेपछि दागबारीबाट केही फल लिन दागबारीका मालिकले आफ्नो एउटा नोकरलाई मोहीहरू कहाँ पठाए, तर मोहीहरूले त्यसलाई पिटेर रित्तै पठाइदिए। तिनले अझै अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पनि पिटी बेइज्जत गरेर रित्तै पठाइदिए। तिनले तेस्रालाई पनि पठाए, तर तिनीहरूले त्यसलाई पनि घाइते बनाएर निकालिदिए। अनि दागबारीका मालिकले भने, अब म के गरौँ, म आफ्नो प्यारो छोरो पठाउनेछु, सायद उसलाई त तिनीहरूले आदर गर्लान्। तर मोहीहरूले उसलाई देखेर आपसमा कुरा गरे, यो त हकवाला हो, हामी यसलाई मारौँ र सम्पत्तिको हक हाम्रो हुनेछ। अनि तिनीहरूले उसलाई दागबारीको बाहिर लगेर मारे। अब दागबारीका मालिकले तिनीहरूलाई के गर्लान्? तिनी आएर ती मोहीहरूलाई मार्नेछन् र दागबारी अरूहरूलाई दिनेछन्। मानिसहरूले यो सुनेर भने, यस्तो कहिले नहोस्। तर उहाँले तिनीहरूलाई हेरेर भन्नुभयो, यो लेखिएको के हो त? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। त्यस ढुङ्गामाथि खस्ने हरेक चक्ना चुर हुनेछ, तर जसमाथि त्यो खस्छ त्यसले त्यसलाई धुलो पिठो पार्नेछ। तब शास्त्रीहरू र मुख्य पुजारीहरूले त्यसै बेला उहाँलाई पक्रन खोजे। तिनीहरूलाई थाहा थियो कि यो दृष्टान्त तिनीहरूकै विरुद्धमा भनिएको थियो, तर तिनीहरू मानिसहरूसँग डराउँथे। तिनीहरू मौका हेर्न लागे र धर्मी भैटो पल्ने जासुसहरूलाई तिनीहरूले उहाँ कहाँ पठाए। येशूले भन्नुभएको कुरामा उहाँलाई फसाएर अधिकारीहरू र हाकिमका हातमा उहाँलाई सुम्पिदिने दाउमा तिनीहरू थिए। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, हामी जान्दछौँ तपाईँ ठिक बोल्नुहुन्छ र ठिक सिकाउनुहुन्छ र कसैको पक्षपात गर्नुहुन्न, तर सत्यता साथ परमेश्वरको मार्ग सिकाउनुहुन्छ। हामीले कैसरलाई कर तिर्नु उचित छ कि छैन? तर उहाँले तिनीहरूको कपट बुझेर तिनीहरूलाई भन्नुभयो, मलाई एउटा सिक्का देखाओ, यसमा कसको चित्र र कसको नाउँ खोपिएको छ? तिनीहरूले भने, कैसरको। उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कैसरका हुन् कैसरलाई देऊ, र जे परमेश्वरका हुन् परमेश्वरलाई देऊ। मानिसहरूका सामुन्ने तिनीहरूले उहाँलाई कुरामा फसाउन सकेनन् र उहाँको जवाफमा तिनीहरू चकित भएर चुप रहे। त्यसपछि उहाँ कहाँ केही सदुकीहरू आए। मृतकबाट पुनरुत्थान हुँदैन भन्ने तिनीहरूको धारणा थियो। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, मोसाले हामीलाई लेखिदिएका थिए कि कुनै मानिसको विवाहित दाजु निसन्तान मरे भने भाइ चाहिँले त्यसकी पत्नीलाई विवाह गरी दाजुको सन्तान खडा गरिदिनुपर्छ। सात भाइ थिए, जेठोले एउटी पत्नी ल्याएर निसन्तान मर्यो, र माहिलोले र साहिलोले त्यसलाई विवाह गरे, र त्यसै गरी ती सातैजना निसन्तान मरे। पछिबाट
त्यो स्त्री पनि मरी। यसकारण मृतकबाट पुनरुत्थान हुँदा त्यो स्त्री तिनीहरूमध्ये कसकी पत्नी हुन्छे, किनकि त्यो सातैजनाकी पत्नी भएकी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, यस युगका मानिसहरू विवाह गर्छन् र विवाह गरिदिन्छन्, तर त्यस युगसम्म पुग्न योग्य ठहरिनेहरूले र मृतकबाट जीवित भई उठ्न योग्य हुनेहरूले न विवाह गर्छन् न विवाह गरिदिन्छन्, तिनीहरू फेरि मर्दैनन्, किनभने तिनीहरू स्वर्गदूतहरू समान हुन् र पुनरुत्थानका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्। तर मृतकहरू जीवित भई उठ्नेछन् भन्ने कुरा मोसाले पनि पोथ्राको विवरणमा परमप्रभुलाई अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकुबका परमेश्वर भनेर पुकार्दा देखाइदिए। उहाँ मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ, किनकि सबै उहाँकै निम्ति जीवित छन्। अनि शास्त्रीहरूमध्ये कुनै कुनैले भने, गुरुज्यू तपाईँले असलै भन्नुभयो। त्यसपछि फेरि कसैले उहाँलाई कुनै प्रश्न सोध्ने आँट गरेन। तर उहाँले तिनीहरूलाई भन्नुभयो, ख्रिस्ट दाउदका पुत्र हुन् भनी तिनीहरू कसरी भन्दछन्? किनकि भजनको पुस्तकमा दाउद आफै भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। यसरी दाउदले उनलाई प्रभु भन्दछन् भने फेरि उनी कसरी दाउदका पुत्र भए? अनि सबै मानिसहरूले सुन्दै गर्दा उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, लामो पोसाक पहिरेर यताउति हिँड्ने र बजारमा अभिवादन खोज्ने र सभाघरहरूमा प्रमुख आसन र भोजमा आदरको स्थान रुचाउने शास्त्रीहरूदेखि होसियार रहो। तिनीहरूले विधवाहरूका घर हडप गर्छन् र लामो देखावटी प्रार्थना गर्छन्। यिनीहरूले नै बढी दण्ड पाउनेछन्।